सम्मान्य सभामुख महोदय, एउटा सार्वभौम स्वतन्त्र देश सँग सम्बन्धित उसले गर्नुपर्ने कर्तव्य सँग सम्बन्धित अत्यन्त गम्भीर विषय म सम्मान्य सभामुख महोदय मार्फत नेपाल सरकार समक्ष राख्न चाहन्छु। आज ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिद्वारा सञ्चालित गोर्खा सत्याग्रह आन्दोलनका तर्फबाट ज्ञानराज राई, धनबहादुर गुरुङ र पुष्पा राणा खले बेलायतको लन्डनमा आमरण अनसन बस्नुभएको दस्तुन भयो। उहाँहरूको स्वास्थ्य अवस्था बिग्रिँदै गएको समाचार छ। अनसनकारी बसेको पाल त्यहाँको प्रहरीबाट हटाइएको छ। आफ्नो न्यायचित मागहरू पूरा गर्ने तथा यसको लागि तत्काल उच्च स्तरीय वार्ता कमिटी निर्माण गरियोस् भन्ने नेपाली नागरिक भूतपूर्व गोर्खाहरूले अगाडि सारेको माग पूरा गराउने तर्फ नेपाल सरकारले के गरिरहेको छ यस सम्मानित सदनलाई तत्काल जानकारी दिन सम्मान्य सभामुख मार्फत म जोरदार माग गर्दछु। नेपाल र नेपालीको हित तथा जीवज्यानको सुरक्षा गर्नु नेपाल सरकारको प्रमुख कर्तव्य भएको कुरा मैले दोहोऱ्याइरहन पर्दैन। भूतपूर्व ब्रिटिस गोर्खाहरूले दुई दशकदेखि त्रिपक्षीय सम्झौतामा व्यवस्था भए अनुसार ब्रिटिस सेनाका अन्य युनिटमा सेवारत सैनिक सरह समान कामका लागि समान सेवा शर्त र सुविधा तथा पेन्सनको माग राखी आन्दोलन गर्दै आएका छन्। नेपाल सरकारको पनि गोर्खा सेनालाई बढुवा कल्याणकारी व्यवस्था र अन्य सुविधामा मातृ सेनाका अन्य युनिटहरूले पाएसहरूको समान व्यवहार गर्नुपर्ने सुझाव रहेको छ, तर यसको लागि कुनै ठोस पहल आजसम्म भएको देखिँदैन। प्रमुख मागहरूमा जुलाई 1997 भन्दा पहिले सेवानिवृत्त भएकाहरूले समान पेन्सन पाउनुपर्ने, विगतमा भेदभावपूर्ण तलब पेन्सन र सुविधा दिए बापत क्षतिपूर्ति पाउनुपर्ने, ब्रिटिस गोर्खाका विधवाहरूले पनि समान पेन्सन र सुविधा पाउनुपर्ने, सन्तानले आप्रवासनको सुविधा पाउनुपर्ने, ब्रिटिस सेनाले पाउने सरहको औषध उपचारको सुविधा नेपालमै पाउनुपर्ने, पाउन्ड स्टर्लिङमा पारिश्रमिक नेपालकै ब्याङ्कमा पाउनुपर्ने रहेका छन्। नोभेम्बर 7, 1947 भारत र बेलायत बीच समझदारी पत्रमा हस्ताक्षर भई सोही वर्षमा नेपाल भारत र बेलायत बीच त्रिपक्षीय सन्धि भएपछि 6 गोर्खा रेजिमेन्ट भारतमा र 4 रेजिमेन्ट बेलायतमा रहेका थिए। अहिले पनि वार्षिक 300 हाराहारीमा नयाँ भर्ती लिने गरिएको छ। सन्धिको परिच्छेद 1 नेपालको स्वार्थ र प्रतिष्ठाको विपरीत हुन नहुने र गोर्खा सैनिकहरूलाई भाडाका सिपाहीका रूपमा हेरिन नहुने शर्त उल्लेख छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले भूतपूर्व गोर्खाका समस्या समाधानका लागि 2055 र 2075 भूतपूर्व गोर्खाका समस्या समाधानका लागि सरकारलाई अत्यन्त महत्त्वपूर्ण सुझाव दिएको थियो, तर ती सुझावहरूको कार्यान्वयनतर्फ कुनै ध्यान दिएको छैन। सबभन्दा पछिल्लो पटक जुन 2019 तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको बेलायत भ्रमणका अवसरमा तत्कालीन बेलायती प्रधानमन्त्री टेरेसा मेसँगको वार्तामा त्रिपक्षीय सम्झौताको पुनरावलोकनको प्रस्ताव गर्नुका साथै ब्रिटिस गोर्खाको भर्ना, तालिम र सुविधाबारे नेपाल सरकारको जानकारीमा नभएको तथा परिस्थिति भिन्न भएकोले उक्त सम्झौताबारे नयाँ ढङ्गबाट सोच्नुपर्ने कुरा भएको थियो। नेपाल र बेलायतको संयुक्त विज्ञप्तिमा गोर्खाका बारेमा छलफल जारी राख्ने सहमति भएको कुरा उल्लेख गरेको थियो। तत्पश्चात नेपालको परराष्ट्र मन्त्रालयले फेब्रुअरी 2020 काठमाडौँस्थित बेलायती दूतावासलाई त्रिपक्षीय सम्झौताको पुनरावलोकनका लागि द्विपक्षीय वार्ता गर्न पत्राचार गरेको थियो। त्यसको कुनै जवाब दिइएको वा नेपाल सरकारले पुनः सोधखोज गरेको कुनै जानकारी छैन। यसतर्फ म सम्मान्य सभामुख महोदय मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। नेपालको संविधानमा नै असमान सन्धि सम्झौताहरूको पुनरावलोकन गर्नुका साथै राष्ट्रिय हित र समानताको आधारमा सन्धि सम्झौता गर्ने कुरा स्पष्ट गरिएको अवस्थामा गोर्खाभर्ती जस्तो असमान र सार्वभौम सत्ता सम्पन्न देशले गर्न नहुने सन्धि खारेज गर्नुपर्नेतर्फ गम्भीर रूपमा लाग्नुपर्नेमा भूतपूर्व गोर्खाहरूले उठाएका न्यायचित मागका सम्बन्धमा भइरहेको आमरण अनसनलाई गम्भीर रूपमा लिने काम सम्म नगरिनु जिम्मेवार सरकारका लागि सुहाउने कुरा होइन। बेलायतको संसदमा रहेका सदस्यहरूले समेत भूतपूर्व गोर्खा सैनिकहरूको आमरण अनसनप्रति ध्यान दिन र माग पूरा गर्न माग गर्दै आवाज उठाएका छन्। गोर्खा सैनिक ब्रिटिस सरकारका पक्षबाट युद्धमा होमिएको र यो तहको त्याग र बलिदान गर्दा समेत त्यसको अनुपातमा पुरस्कृत गर्ने तथा उचित क्षतिपूर्ति प्रदान गर्नुपर्नेमा उल्टै मानवोचित र न्यायपूर्ण व्यवहार गरिएको पाइँदैन। पहिलो र दोस्रो विश्वयुद्धमा मारिएका, हराएका एवं घाइते भएका गोर्खा सैनिकहरूको तथ्याङ्क तयार गरी पीडित र पीडितका परिवारलाई क्षतिको अनुपातमा क्षतिपूर्ति उपलब्ध गराउन ब्रिटिस सरकारसँग पहल गरिनुपर्छ भनेर अन्तर्राष्ट्रिय सम्बन्ध समितिले व्यवस्थित रूपमा प्रतिवेदन यस अगाडि नै दिइसकेको छ। गोर्खाभर्ती सुरु भएदेखि हालसम्म लगभग 8 लाख भन्दा बढी
युवाले ब्रिटिश सरकारको सेनामा सेवा गरेको विज्ञहरूको भनाइ छ। औसत चारजना परिवारका सदस्यको दरले हिसाब गर्दा यसबाट 32 लाख बढी जनसङ्ख्या प्रभावित हुन पुग्छ, 16 लाख बालबालिकाहरू प्रभावित भएका देखिन्छन्। यस विषयमा गम्भीरतापूर्वक छलफल गरी आवश्यक परिपूर्णको व्यवस्था गर्न ब्रिटिस सरकारसँग उच्च स्तरीय वार्ताको माग गरिरहेका भूतपूर्व गोर्खाहरूलाई उनीहरूको माग पूरा गर्नेतर्फ अहिलेसम्म वार्ता कमिटी समेत गठन नगरिनु यो अत्यन्त आपत्तिजनक कुरा हो। 10 पुस्तादेखि ब्रिटिस सेनामा सेवारत व्यक्तिका परिवार आज पनि गरिबीको माग खेप्न बाध्य छन्। गोर्खा भर्ती प्रचलनकै कारणले उनीहरू शिक्षा, निजामती सेवा र राजनीति लगायतका क्षेत्रमा पछाडि परेकोले भूतपूर्व गोर्खाका समस्याहरूको समाधान गर्नु अत्यन्त आवश्यक छ र भूतपूर्व सैनिकहरूमाथि भएका अन्याय र भेदभावको अन्त्य गर्ने सम्बन्धमा नेपाल सरकारको सक्रिय संलग्नता भई समाधान खोज्नुपर्ने कुरामा विशेष ध्यान दिनुपर्छ भनेर यो प्रतिनिधि सभा, सदन र अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पटक पटक कुराहरू भएको छ र भूतपूर्व गोर्खाका प्रतिनिधिहरूले पनि यस सम्बन्धी कुरालाई पटक पटक उठाइरहनु भएको छ र अहिले बाध्य भएर उहाँहरू आमरण अनसन गरिरहनु भएको छ र उहाँहरूले पछिल्लो समयमा सत्याग्रह समितिको नेतृत्वमा जुन आन्दोलन गरिरहनु भएको छ त्यो लामो समयसम्म उहाँहरूका न्यायपूर्ण मागप्रति गरिएको व्यवस्था प्रतिको एउटा ठुलो विरोध हो। यस्तो स्थितिमा नेपाल सरकारले आफ्ना विदेश स्थित नागरिकहरूको हक हितको सम्बन्धमा तत्काल आवाज उठाउनु पर्नेमा हालै परराष्ट्र मन्त्रालयबाट अन्तर्राष्ट्रिय समितिमा सम्बन्ध समितिमा जानकारी गराइएको एउटा पत्रमा उल्टै भूतपूर्व गोर्खाहरूले यस्तो यसरी आमरण अनसन गर्नु यो सुहाउने कुरा होइन भनेर पत्र पठाएको देख्दा स्वयं अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा काम गर्ने हामी प्रतिनिधि सभा त्यसका सदस्यहरू हामी लज्जित भएका छौँ। आफ्ना देशका नागरिकहरूको बारेमा जोरदार रूपमा आवाज उठाउने र उनीहरूको हकितको लागि सरकार अग्रसर हुनुपर्नेमा त्यतातर्फ ध्यान नदिएर उल्टै आफ्नो न्यायचित माग उठाउने भूतपूर्व गोर्खाहरूलाई हतोत्साहित गर्ने प्रकारका गतिविधि गरिनु अत्यन्त खेदजनक कुरा हो। तसर्थ म सम्माननीय सभामुख महोदय मार्फत भूतपूर्व गोर्खाहरूले आज 10 दिन लामो जुन आमरण अनसन गरेको अवस्था छ, उहाँहरूको स्वास्थ्य बिग्रिएको अवस्था छ, यसको लागि कमसेकम तत्काल नेपाल सरकारको संलग्नतामा समेत बेलायती सरकारका जब त्यहाँका सांसदहरूले समेत आवाज उठाइरहेको स्थितिमा तत्काल उच्च स्तरीय वार्ता समिति गठन गरेर यो आमरण अनसनबाट ती जो स्वास्थ्य स्थिति बिग्रिँदै गएका भूतपूर्व गोर्खाका मैले अघि उल्लेख गरेका 3 जना व्यक्तिहरूलाई व्यक्तिहरूको ज्यान जोखिममा पर्ने काम नहोस् र तत्कालीन उच्च स्तरीय वार्ता समिति गठन गरेर बेलायती सरकारसँग हाम्रो त्रिपक्षीय सन्धि सम्झौतामा भएका ती प्रावधान त छँदैछन्, अझ त्यसपछि स्वयं त्यहाँ एउटा संयुक्त जुन कमिटी बनाइएको थियो त्यो कमिटी टेक्निकल कमिटी भन्ने छ, जसलाई प्राविधिक समिति भन्छ, त्यसले समेत वार्ता उच्च स्तरमा गर्नुपर्ने भनेर सिफारिस गरिरहेको अवस्थामा त्यसप्रति व्यवस्था हुने काम नहोस् र नेपाल सरकार यो नेपालको संविधानमा उल्लेखित असमान सन्धि सम्झौताहरूलाई पुनरावलोकन गर्ने, नेपालको राष्ट्रिय हकितको संरक्षण गर्ने जुन नेपालको संविधानको निर्देशन छ त्यो निर्देशन मुताबिक यो सरकारले काम गरोस् र यस सम्बन्धमा के भइरहेको छ भन्ने कुरा तत्काल यो सम्बन्धित सदनलाई नेपाल सरकारले जानकारी गराओस् भनेर माग गर्न चाहन्छु। धन्यवाद।